Hi students, तपाईँलाई म आज एउटा होइन इम्पोर्टेन्ट क्वेसन्स र त्यो क्वेसनले तपाईँलाई सधैँ कन्फ्युज गराइरहेको छ. अब कन्फ्युज हुने होइन बाटो नै छैन. त्यो क्वेसन पढ्नुहोस् त. क्लोरोप्लास्ट आर प्रेजेन्ट अन ग्रिन सर्फेस, नो डाउट. प्लास्टिड्स आर प्रेजेन्ट इन प्लान्ट भनेर पढ्नु भएको छ. प्लास्टिड मध्येको क्लोरोप्लास्ट हो होइन, ग्रिन प्लान्ट्समा भयो. बट सम प्लास्टिड्स आर मोडिफाइड फर स्टोरेज रे. केही प्लास्टिडहरू स्टोर गर्नको लागि, फुड मेटेरियलहरू स्टोर गर्नको लागि बन्ने गर्छन् भने, विच वान अफ द फलोइङ स्टोर्स प्रोटिन, यसमध्येको होइन प्रोटिन स्टोर गर्ने प्लास्टिड कुन हो या होइन भनेर तपाईँलाई अप्सन राखिदियो. ल्युकोप्लास्ट, एमाइलोप्लास्ट, इलायोप्लास्ट र एल्युरोप्लास्ट, चारवटा अप्सन थियो. अब कुन कार्बोहाइड्रेट हो, कुन प्रोटिन हो, कुन फ्याट हो गर्छ, तपाईँ जिगज्याग हुन थाल्नुहुन्छ. जिगज्याग गर्नुपर्ने कारणै छैन. यी सबै यो ल्युकोप्लास्ट आफैमा मोडिफाइड होइन, ल्युकोप्लास्ट आफैमा मोडिफाइड भएको, स्टोरेजको लागि मोडिफाइड भएकै ल्युकोप्लास्ट हो. यो अप्सन अहिले हाम्रो लागि हुन सक्दैन. ल्युकोप्लास्टका तिनवटा टाइप्सहरू हुन्, ल्युकोप्लास्टकै टाइप्सहरू हुन्. यो ल्युकोप्लास्टको टाइप्सहरू मध्ये जुन एमाइलोप्लास्ट भनेको छ नि, यो एमाइलो अमाइलेज भनेर तपाईँले सुन्नुभएको छ नि. अमाइलेज एउटा इन्जाइम हो, यसले कार्बोहाइड्रेट के गर्छ त, कार्बोहाइड्रेट DRATE कार्बोहाइड्रेट डाइजेस्ट गर्छ. भनाइ मतलब यो कार्बोहाइड्रेटसँग रिलेसन छ. भनाइ मतलब यसले के गर्ने भयो त, कार्बोहाइड्रेट के गर्ने भयो, स्टोर गर्ने भयो. कन्फ्युजनै छैन. अमाइलो अमाइलेज, अमाइलेजले कार्बोहाइड्रेट डाइजेसनमै पढिसक्नु भएको छ. इलायो आइओ, आइओ भनेको ओआइएल ओइलबाट आइओ आयो. ओइल भनेकै फ्याट्स पनि हो. भनेपछि यो पनि नसम्झिने झुक्किने कुरै छैन. एल्युरोन ग्रेन भनेको यो प्रोटिन ग्रेनसँग या प्रोटिन लेयरसँग रिलेटेड छ. एल्युरोन लेयर भनेर भन्छु, जस्तो मेजमा होइन, मेज ग्रेनमा एल्युरोन लेयर हुन्छ, एउटा प्रोटिन लेयर हुन्छ. एल्युरोन भन्ने बित्तिकै यो प्रोटिन स्टोरेज गर्छ, इलायोप्लास फ्याट स्टोरेज गर्छ होइन, अर्को चाहिँ कार्बोहाइड्रेट स्टोरेज गर्छ. भने विच अफ दि फलोइङ स्टोर्स प्रोटिन भन्यो भने तपाईँ के भयो त, डी तपाईँको अप्सन्स भयो. यति सजिलो, कहिले तपाईँले जीवनमै कन्फ्युज हुनु परेन. थ्याङ्क यू भेरी मच.